Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किम क्रोनिकलले तपाईहरु समक्ष बारम्बार यस्ता व्यक्तित्वहरु तपाईहरु समक्ष ल्याइरहेका छ। तपाईहरुलाई इन्स्पायर गर्नको निम्ति उहाँहरुको योगदान तपाईहरु समक्ष ल्याउनको निम्ति र यस्तै एकजना आज व्यक्तित्व लिएर तपाईहरु समक्ष आएकी छु, जसको विशेष गरी एथलेटिक्समा धेरै ठूलो सिक्किमेली समाजमा धेरै ठूलो योगदान रहेको छ र उहाँले ट्रेन गराएका विद्यार्थीहरु नानीहरुले आज सिक्किमको समाजमा धेरै उदाहरण पेश गरिसक्नु भएको छ। गोल्ड मेडलसम्म लिएर आउनु भएको छ र विशेष गरी जति पनि खेल प्रेमीहरु हुनुहुन्छ जसले खेललाई मन पराउनुहुन्छ उहाँहरुले उहाँलाई चिन्नुहुन्छ र कतिपयले उहाँलाई चिन्नुहुन्न र उहाँको परिचय यस प्रकार रहेको छ। उहाँको नाम रहेको छ नर्चुङ भुटिया। विशेष गरी उहाँ पूर्व सिक्किम 4th माइलबाट हुनुहुन्छ र उहाँले धेरै लामो समयसम्म 4th माइलको जुन प्राइमेरी स्कुल छ त्यहाँ उहाँले टिचिङको काम गर्नुहुन्थ्यो र अहिले आएर उहाँ रिटायर्ड हुनु भएको छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। सिक्किममा उहाँले यो एथलेटिक्स जुन खेल छ यसलाई कहिलेदेखि सुरु गर्नुभयो र के उद्देश्य लिएर उहाँले यो खेललाई सिक्किममा इन्ट्रोड्युस गर्नुभएको थियो र उहाँको योगदानलाई समाजबाट कतिको कदर भइरहेको छ या भएको छैन, उहाँ कतिको सन्तुष्टि हुनुहुन्छ, यी सबै बारे हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, तपाईलाई धेरै धेरै स्वागत छ सिक्किम क्रोनिकलमा है। र तपाईको जुन एथलेटिक्सको कन्ट्रिब्युसन छ सोसाइटीमा, योगदान छ, धेरै अघिदेखि है मिडियामा आइ नै रहेको छ र कतिजनालाई यस विषयमा थाहा छैन। र विशेष गरी म तपाईलाई प्रथम प्रश्न गर्न चाहन्छु। तपाई एकजना टिचर हुनुहुन्छ, प्राइमेरी टिचर है, र एथलेटिक्समा नानीहरूलाई तपाईले धेरै इन्करेज गर्नुभएको हामीलाई थाहा छ र कहिलेदेखि यो एथलेटिक्समा तपाईले आफूले सुरु गर्नुभयो र नानीहरूलाई कहिलेदेखि सिकाउन सुरु गर्नुभयो? प्रथम म सिक्किम क्रोनिकललाई धेरै धेरै धन्यवाद र भ्युअर्स सबैलाई नयाँ वर्षको तपाईको शुभकामना साथै। यो 1992 मा हामीले सुरु गरेको थियौँ र 84 मा म एज अ प्राइमेरी टिचर नाथाङमा ट्रान्सफर भएको थियो र देन 85 मा टिचर ट्रेनिङमा आयो। 86 देखि म 4th माइल जुनियर 1986 हजुर 86 देखि प्राइमेरी स्कुलमा आएको थियो। देन 92 सम्म चाहिँ मैले पनि नर्मलै जिन्दगी बिताएँ। सो हजुर केही गरेन। देन एकजना हाम्रो हेडमास्टर पिसी म्याथ्यू सर भनेर आउनु भएको थियो। उहाँले चाहिँ मलाई चाहिँ म्याराथन हुँदैछ गान्तोकमा, म्यागी स्पोन्सर्ड, पार्टिसिपेट गरौँ, तिमीले ट्रेनिङ गरौ भनेर यसरी सुरु गर्दाखेरि अलिक मेहनत बेसी गरेछ। सो द्याट टाइम हामी 1992 मा बोइज फर्स्ट सेकेन्ड एन्ड गर्ल सेकेन्ड थर्ड जितेको थियौँ। त त्यति बेला चाहिँ रमाइलो, हजुर त्यति बेला रमाइलो चिज चाहिँ अहिले पनि मनमा यस्तो लाग्छ कि एउटा खुसियाली कुरा के थियो भने चाहिँ अगाडि जिपमा माइक लगाउँथ्यो। देन आइपिआरको सरहरूलाई चेस्ट नम्बरसँगै स्कुलको नाम, गाउँको नाम त्यसरी त्यो एनाउन्स गर्थ्यो र त्यो एनाउन्स गर्दाखेरि त हाम्रो नानीको चेस्ट नम्बर भन्छ, सुन्दैछु, हामी तल तब बजार बिचमा पर्खिरहेको छ, माथिबाट गाडी आइरहेको छ। सो त्यो यस्तो क्षण भयो कि हाम्रो पञ्चायतहरू पनि सपिङको लागि आउनु भएको रहेछ। उहाँ पनि इमोसनल आँसु भरि भइरहेको थियो। हामी पनि एउटा त्यति बेला साँच्चै नै मेहनत गर्दा हुँदो रहेछ भनेर एउटा यो फिलिङ भयो। फ्रम द्याट डे कन्टिन्युसली जुन चाहिँ एमेचर एथलेटिक एसोसिएसनको त्यति बेला ठुलो योगदान छ। आज हाम्रो थुप्रो धेरै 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 नानीहरू ठुलो अवसर त भन्नेन, तर भए पनि इन्डियन आर्मीमा त तपाईँको यो चाहिँ आजको सर्जिकल स्ट्राइक भन्छ त्यस्तोमा हाम्रो नानीहरू पुगेको छ। धेरैजना छ। अब कतिवटा कुरा हामी तपाईँ हजुर मिडियामा यस्तो डिस्क्लोज गर्नु पनि राम्रो देखिँदैन, तर अब आजको दिन यसरी हेर्दा आज म रिटायर भयो, कन्टिन्यू टिल टुडे, आज बिहानसम्म म नानीहरूसँग थिएँ। सो वाट मैले यो के बुझेँ भने चाहिँ यो नानीहरूको चाहिँ एडोलेसन टाइममा त्यति बेला चाहिँ हामीले उनीहरूलाई त्यो चञ्चल हुने टाइममा चाहिँ उनीहरूलाई मेडलको जुन चाहिँ मञ्चमा जुन चाहिँ तपाईँको जोस दिनु चाहिँ
त्यो वन्स आइसकेपछि मलाई त लाग्छ रम्फूमा ड्रग्सको चेकै गर्नु पर्दैन। यति नानीहरू त्यसमै मस्त हुन्छ। कस्तो कस्तो नानीहरू एग्रेसिभ कुटिहाल्ने फाइट गर्ने होइन नानी पनि 2-3 खेप मेडल जित्यो, कम्पिटिसन जित्यो। उसको डेली उसको त्यस पर्टिकुलर मतलब उसको कुन चाहिँ डिसिप्लिनमा चाहिँ जम्मा उसले मस्त भइरहेको हुन्छ। तपाईँको लङ डिस्टेन्समा मस्त भइरहेको हुन्छ तपाईँको नि त्यो। यस, भेरी भेरी इम्पोर्टेन्ट चिज चाहिँ के छ भने चाहिँ हामीले ट्रेनिङ गराउँदाखेरि विथ डिसिप्लिन गर्नुपर्छ। भोलि आउँदा आउँछ। विशेष गरी यसरी जुन चाहिँ प्राइमेरी स्कुलहरू हुन्छ है, अब एकदमै फेसिलिटी कम्ती हुन्छ है। म पनि प्राइमेरी स्कुल पढेको, जुनियर हाई स्कुल पढेको है। ग्राउन्डको फेसिलिटीहरू हुँदैन। झन् 1992 को टाइममा मिन्स एउटा इन्फ्रास्ट्रक्चरको कमी हुँदाहुँदै पनि कस्तो प्रकारले तपाईँले ट्रेनिङ दिनुभयो र तपाईँ आफूमा यो म्याराथनपट्टि या एथलेटिक्सपट्टिको कस्तो प्रकारको ज्ञान तपाईँले ट्रेनिङ लिनुभएको थियो या कस्तो प्रकारले सिकाउनु भयो र यो इन्फ्रास्ट्रक्चरको कमी हुँदाहुँदै पनि कस्तो प्रकारले नानीहरूलाई तपाईँले यतापट्टि तान्न सफल हुनुभयो? फर्स्ट अफ अल सबैलाई एउटा एक्सपोजर पाउनुपर्ने चाहिँ इम्पोर्टेन्ट देखेँ। मैले पनि यसो यो गराएँ, हाउ इट कम्स, मलाई पनि क्वेसन भयो। तर मैले यसो सोचेँ, म स्कुल टाइममा चाहिँ एनसिसीमा थियो, यो 15 अगस्तमा मैले परेड कमान्डर गरेको थियो, एडभान्स लिडरसिप कोर्स गएको थियो, 26 जनवरी दिल्लीमा तपाईँको परेड गरेँ। सो त्यति बेला मैले त्यो ग्र्याब गरेको रहेछ, नेसनलिटी, युनिटी एन्ड हार्ड वर्किङ, अर्ली गेट अप अर्ली इन द मर्निङ, क्लिनिनेस, अल दिस थिङ्स टिल टुडे मैले यसो हेर्दा चाहिँ डेलिभर गर्दैछु। भनेपछि तपाईँले जे सिक्नुभयो, तपाईँले पार्टिसिपेट गरेर जे सिकेको कुरा तपाईँले त्यही कुरा चाहिँ नानीहरूमा सिक्नु। एक्ज्याक्टली। त्यस कारणले चाहिँ उहिले हाम्रो टाइममा त स्कोर्स तपाईँ स्काउट्स हुन्छ, एनसिसी हुन्थ्यो, तपाईँ क्याम्प जान्थ्यो, के गर्थ्यो। आजको दिन चाहिँ अलिकति त्यो कमी देख्दैछु। सो हामी तपाईँको नि आज हेर्नुहोस् न, नानीहरूलाई कुनै पनि वर्कआउट गर्नु मान्दैन, कुनै पनि एक्सर्साइज गर्नु मान्दैन, त्यो मोबाइलमै बिर्सिन्छ। उनीहरूको गल्ती छैन, उनीहरूलाई एकखेप मौका दिनुहोस् न, एक्टिभिटीमा ल्याउनुहोस्। अब अहिले त खेलेर बिग्रिन्छ भनेर त त्यो कुरा आएन। यो 4 माइल स्कुलको कुरा गर्नुपर्दा विशेष गरी एथलेटिक्समा जब पनि नानीहरूले पार्टिसिपेट गर्थे है, फर्स्ट डिभिजन सेकेन्ड डिभिजनमा प्रायः त्यो स्कुलकै नानीहरू आउने गर्छन् र अहिले पनि कतिजना नेसनलसम्म पुगेको छ है। के खासियत तपाईँले कस्तो प्रकारले सिकाउनुहुन्थ्यो र नानीहरूले कस्तो प्रकारले त्यो कुरालाई चाहिँ एकदम डिपली लिने गरेको जस्तो लाग्छ तपाईँलाई? हजुर, मेरो अलिकति मेरो तरिका चाहिँ कस्तो थियो भने चाहिँ सिनियरसँगै सानसानो मसिनो त्योसँगै गर्थेँ। अन्त मैले इक्विपमेन्ट्सहरू अब त्यो सानो जग्गा भयो भने भलिबल, फुटबल, यसरी के स्किप, यो सबै म राख्छु। सो द्याट सिनियर लेभललाई म लोड दिन्छु। उनीहरूलाई अझै हेरिरहेको हुन्छ तर खेलिरहेको हुन्छ। र उनीहरूले त्यति बेला के सिकेको हुन्छ भने चाहिँ तपाईँको सिटअप यसरी गरिँदो रहेछ, पुसअप यसरी गरिँदो रहेछ, स्ट्रेचिङ यसरी गरिँदो रहेछ। उनीहरू त्यो अब्जर्भ गरिरहेको हुन्छ। अन्त उनीहरूलाई विथ खेल्दै अहिले त फेसिलिटी आयो, हामी जुम्बा गराउँदैछौँ, योगा गराउँदैछौँ। अब त्यो टाइममा त त्यो खालको थिएन। र पनि त्यस्तो कल्चर दिँदै ऊ सब फर्स्ट अफ अल नम्बर 1 चाहिँ बिहान अर्ली इन द मर्निङ आइपुग्छ, उनीहरूलाई कल्चर गराउँछ। स्कुल नेसनल निमा छिरिङ लीलाले तपाईँको जुन चाहिँ स्कुल नेसनल रेकर्ड राख्ने टाइममा म छङ्गो लाइनमा बस्छु, मेरो एउटा टुरिस्ट गाडी थियो उम्बा लाने, त्यो तपाईँको बिहान 4 बजी चाहिँ गाडीमा हालेर टिएनएको त्यो ग्राउन्डमा एउटा धुलो थियो, त्यो धुलोभित्रबाट पसेर चाहिँ हामी प्र्याक्टिस गर्थ्यौँ। र त्यो प्र्याक्टिस गरेर चाहिँ टिएनएको जब नानी निस्किँदाखेरि चाहिँ हामी मैला सबै टिपेर डस्टबिनमा हालेर जान्थ्यो। हाम्रो मिस्टर मानव सर, क्यास्मो सर थियो, तब त ओके यु क्यान तपाईँ प्र्याक्टिस गर्नु सक्छ भन्छ। त्यसरी हामीले मेहनत गरेर स्कुल हजुर। अब त्यस्तो नि नानी अब फिडब्याक भने म्याम अब म किन यो सेयर गर्न चाहेँ भने एउटा यस्तो फिडब्याक भयो होला। म दिल्ली गएको थियो, फर्केर आउँदा चाहिँ मेरो एउटा स्टुडेन्ट भिजडाइज चलाउँदै थियो। अन्त मैले उसलाई भन्यो म घर फर्किन्छु, माथिसम्म रात पर्नेछ, तिम्रो गाडीमा लैजाऊ भनेर। बेलुका म बुक गर्दा उसको नाम छैन छ। देन मल्ली पुग्दा फोन आयो त्यो ड्राइभरलाई। अन्त म पर्खिरहेको छु, त्यो नानीले भने पर्खिरहेको रहेछ। त्यति बेला त्यो नानीले मलाई यसो भने, बेलुका सर घरसम्म त म पुऱ्याउँछु त हजुरलाई भने नि। अन्त अलिक लाटा खालको थियो।
अन्त ऊ चाहिँ कसरी भएको थियो भने चाहिँ तपाईँको सबै अहिले टप एथलिटहरू चाहिँ सँग चाहिँ ऊ चाहिँ हिँड्थ्यो अन्त उसको बडी कन्डिसन राम्रो थिएन अन्त एकखेप हाम्रो जुनियर यो गेमदेखि हाम्रो अन्डर 14 को चाहिँ पाङथाङमा भएको थियो त्यति बेला दसैँको चेकमा हुँदाखेरि चाहिँ टिएनएको आइपुगेन तपाईँको त्यति बेला हामीले कम्पिटिसन दिने टिएनए थियो सेन्ट जेभियर्स थियो उनीहरू आइपुगेन अन्त त्यो नानीले एउटा सिल्भर मेडल जित्यो त्यो जितेकोदेखि उता यति बेसी प्र्याक्टिस आउने अन्त हामी बिहानै के गर्थ्यौँ भने चाहिँ तपाईँको चाना भिजाउँथ्यो अन्त आर्मीहरूले चाहिँ त्यो यो गर्थ्यो अब मास्टरजी यो न्युट्रोमल यो लैजाऊ के लैजाऊ भनेर तपाईँको ड्रिङ्क्सहरू दिन्थ्यो अन्त गाई बाकोले चाहिँ म 1 पावा दुध मगाउँथ्यो अन्त बिहान हामी त्यो खान्थ्यो अन्त त्यो नानीले हिजो अस्ति भने म भेज डायटमा कन्टिन्यू जाँदैछु म बाइक कोही बिहान उठ्नु सक्दैन सर मैले यसो अनुभव गरेँ सर त्यो चाना खानु लागि चाहिँ म चाहिँ 2 बजे उठ्थेँ अरे सो त्यो चाना खानु लागि चाहिँ 2 बजे उठ्थ्यो आजको दिन चाहिँ मैले चाहिँ यो चाहिँ म 3:30 मा उठ्नु नथिङ फर मी म उठेर काम गर्न सक्दैछु भनेर त्यो टाइममा जुन उसले मेहनत हजुर हजुर यो चाहिँ हेबिटमा कन्भर्ट भयो अन्त यो यस्तो खालको के मतलब अब एउटा हुन्छ नि तपाईँको यो हामीले भन्छौँ नि मेडल ओलम्पिक के हुने 4 वर्षमा एकखेप हुन्छ एकजनाले मेडल लान्छ सबै त हाउडे होइन नि त यो यसमा चाहिँ तपाईँको अब आजकल त साइन्टिफिकली मान्छेले थुप्रो भन्छन् पोजिटिभ हार्मोन यो हुन्छ नेगेटिभलाई त्यो गर्छ मात्र होइन अब आजको दिन चाहिँ हाम्रो समस्या साँच्चै नै छ खतरनाक छ जस्तो ग्लोबल वार्मिङको जुन चाहिँ हुन्छ कि हुँदैन त्यो साइन्सको म्याटर छ तर आज हाम्रो परिवारमा एउटा नानी 2टा नानी मात्रै जन्माउँछ त्यो पनि क्वालिटी छैन भने त हाम्रो त मासिने कुरा हो नि त तपाईँ एकजना टिचर हुनुहुन्छ है प्लस एउटा एथलेटिक एउटा गुरु पनि हुनुहुन्छ धेरैलाई ट्रेनिङ दिनुभएको छ यस्तो प्रकारको खेल कुनै पनि खेललाई कतिको इम्पोर्टेन्ट हुन्छ नानीहरूको जीवनमा अब एउटा तपाईँले टिचरको एङ्गल पढाएर पनि तपाईँले अब्जर्भ गर्नुभएको छ र एउटा ट्रेनिङ दिएर पनि अब्जर्भ गर्नुभएको छ ओभरअल यसलाई कसरी हेर्नुहुन्छ तपाईँ तपाईँको स्पोर्ट्समा नम्बर 1 नानीलाई डिसिप्लिन डेडिकेसन टाइमको उनीहरूको त्यो डेभलप हुन्छ हामीले त्यो तरिकाले गर्दाखेरि आजकल म्याम भन्नुहोस् सबै हजुरहरूको एजको यसरी पार्टीतिर मरौतिर कहाँतिर गफ मान्दैन नानी उठ्नै मान्दैन हामीले त्यो भन्छ नि तपाईँ म अहिले यो बच पर तपाईँले त्यो भन्नुहोस् सिस्टममा गएर कुनै पनि नानी प्रपरली हामीले ह्यान्डल गर्छ चाइल्ड साइकोलोजी हामीसँग चाहिँ बहुत चाहियो डेलीको डेभलपमेन्ट हामीले जस्तो कुखुराको अन्डरमा अथार बस्छ नि त्यसरी बस्नु पर्यो कोचले चाहिँ त्यो हुन्छ नि ट्रेनिङ दियो जाऊ यसो गर त हुँदैन डेलीको एउटा उसको पर्सनालिटीको डेभलपमेन्टमा उन्नतिमा एप्रिसिएट गर्नुपर्छ एक्सेस हुँदाखेरि तपाईँको डाउन गर्नुपर्छ जस्तो मेरो एउटा तरिका थियो आज टपले अलिकति भित्र त्यो टिमभित्र अलिकति राम्रो कुद्नु थाल्ने घमण्ड गर्छ नि त मैले के गर्थेँ घमण्ड गर्दाखेरि उसलाई चाहिँ रगरेर 4-5 डेज पुरा डेड गराइदियो अरू एभरेजलाई चाहिँ मतलब रेस्टमा राख्यो चलो 1 डे ट्रायल अब त्यो डेड गरेको त्यसले त डेडै छ अन्त यो रेस्ट गरेर 2 जना कम्पिट गर्दा नेक टु नेक फिनिस गर्दा तिमी कहाँ छौ घमण्ड गर्छौ यति छ भनेर यो त्यो लेभलमा त्यो टेम्परमेन्ट पनि इज के मतलब यो ल्याउने तरिका भनेपछि सक्सेस गर्दाखेरि एकदमै ओभर स्मार्ट हुनुपर्छ त्यो नहुनुपर्ने र हार्दाखेरि पनि एक्ज्याक्टली अब तपाईँ हेर्नुहोस् अब आइएम नट मलाई त भनौँ हाफ एन आवरको पनि क्लास छैन तर यो मेरो एक्सपिरियन्सको मुताबिक हामी के गर्छौँ भने त गाउँतिर फुटबलहरू खेलाउँछ नि अन्त भन्छ 10 नम्बर दामी खेल्छ उसको खुट्टामा दिए अब उसले खुट्टामा दिन्छ गेम पनि जित्छ त अब हायरमा जाँदाखेरि त रेड कार्ड भइहाल्छ डिसिप्लिन आउट भइहाल्छ नि एन्ड देन नेगेटिभ बनिन्छ त्यो नानीभित्र चाहिँ झगडाको हुन्छ मैले त्यो नानीहरूलाई कसैबाट तयारी गर्छ भने चाहिँ ओ 10 नम्बर राम्रो रहेछ केमा राम्रो रहेछ एनालाइज गरौँ उसको स्पिड राम्रो छ भने हाम्रो स्पिड राम्रोलाई उसलाई चेक गरौँ उसको हेडिङ राम्रो छ हामीले अल्गो राखिदिउँ सो द्याट उसलाई चेक यसरी गऱ्यो भने चाहिँ उसले चाहिँ ब्रेन युज गर्छ त्यतिखेर भनेपछि कुन नानीमा के स्पेसलाइज छ त्यो कुरालाई फोकस गर्नु यस र अर्को प्रश्न के गर्नु मन पर्यो भने विशेष गरी अब मानिसहरूले एउटा सक्सेस देख्छन् या फेल भएको देख्छन् है सक्सेसमा पनि फेलमा पनि एउटा मेहनत लागेको हुन्छ मानिसहरूले या दर्शकहरूले त्यो पर्टिकुलर सिचुएसन त्यो टाइमलाई मात्रै अब्जर्भ गर्ने हुन्छ है कति लाग्छ त्यो सफल हुनमा एउटा
एउटा पार्टिसिपेट गरेर एउटा गेममा पार्टिसिपेट गरेर जित्नको निम्ति कति मेहनत लाग्छ तपाईँको एक्सपिरियन्समा? म्याम यस्तो नि कतिवटा वक्तले साथ दिँदैन, टाइममा इन्जोर भइदिन्छ, पिक टाइममा जानु पाइँदैन। तर यो यसमा चाहिँ तपाईँको सबभन्दा ठुलो कुरा चाहिँ के सिक्छ भन्दा चाहिँ हार जित दुइटैले स्वीकार गर्न सिक्छ। एन्ड हामीले नानी तयार गर्दाखेरि चाहिँ कहिले पनि अब अहिले जेनेरेसनको थुप्रो अब कोचिङमा इन्ट्रेस्ट भएको सबैले म अपिल गर्छु, कहिले पनि कम्पेयर नगरिदिनुहोस्। उसले यस्तो गर्छ, उसले यस्तो गर्छ, एकदमै त्यो कम्पेयर गऱ्यो भने चाहिँ उसले होल नाइट सुत्दैन, प्लान गर्छ, म भोलि यस्तो गर्छु उस्तो गर्छु, अन्त उसको नेगेटिभ डल्लै आयो, भोलि 100% उसको टाइमिङ बिग्रिने नै हो। सो गिभ यर बेस्ट, मोस्ट के सबभन्दा सरल शब्द तिमीले मेहनत गरेको छ, गिभ यर बेस्ट, गड ब्लेस यु, आशीर्वाद छ, त्यो नानीले भोलि एकदमै राम्रो टाइम दिने हो। र हामीले एउटा गल्ती चाहिँ यो पनि गर्नु भएन कि या अर्गनाइज गरौँ खेलाउँ भनेर त त्यो नानी त प्र्याक्टिस गर्दा गर्दा पेन हुन्छ, पर्फर्म गर्दैन, अन्त म त नहुँदो रहेछ भन्छ। यो सबै चिजमा हामीले प्लान गर्नु पऱ्यो, प्लान मुताबिक गर्नु पऱ्यो। यो सानो नानीलाई कसरी गर्ने, ठुलोलाई कसरी गर्ने। एथलेटिक इज द मदर अफ स्पोर्ट्स। हरेक एथलेटिक त अब जस्तो मान्नु तपाईँको र मेटेरियल जस्तो हो, त्यहाँदेखि चाहिँ बक्सिङवाला लान्छ, क्रिकेटवाला लान्छ। सो यो चिजलाई चाहिँ हामीले बेसिक हजुर बेसिक, अन्त तपाईँको यस्तो नि एउटा फिटनेस लेभल तपाईँको डल्लै त एथलेटिकबाट त तयार गर्छ। अन्त त्यहाँबाट चाहिँ हामी नानी तयारी भएपछि चाहिँ डिफ्रेन्ट कम्पनी हजुर जान्छ। तपाईँको अब धेरै लगभग 40 वर्षको है अब यो कन्ट्रिब्युसन छ एथलेटिक्समा। एक दुईजनाको नाम लिनु चाहनुहुन्छ तपाईँको स्टुडेन्टहरूको, जसले चाहिँ तपाईँलाई एकदमै प्राउड तुल्याएको छ? जस्तो निमाश्रिङ तामाङ, उसले तपाईँको स्कुल नेसनलमा ब्रोन्ज ल्यायो। त्यहाँदेखि लीला प्रधान, त्यहाँदेखि उसको बादमा तपाईँको लाक्पाडोमा, देन मङ्गली तामाङ जस्तै तपाईँको नर्थ इस्टमा तपाईँको फर्स्ट गोल्ड मेडल ल्याउने। अब अहिले अञ्जली सुब्बा, रञ्जना, बोइजहरू थुप्रो छ, रोहित प्रधान भने उनीहरू, रोहित छेत्री, धेरैजना छ नानी। अब कतिवटा म यहाँबाट नाम निकाल्दाखेरि उम्किन्छ होला भनेर। अहिले डोलमा, लालीमा उनीहरू बिपिएड सकेर आए, जस्तै गाउँतिर पनि पुरा नानीहरूले लकडाउनमा पुरा अब जुन चाहिँ उनीहरूलाई देखाएर नै नानीहरूलाई यस्तो हुनुपर्छ भनेर हजुर इक्जाम्पल। कस्तो लाग्छ तपाईँलाई जब तपाईँले सिकाएका नानीहरूले यसरी गोल्ड मेडल, ब्रोन्ज मेडलहरू लिएर अब एउटा नाम, सिक्किमको नाम रोशन गर्छन्, कस्तो तपाईँलाई अनुभव हुन्छ त्यो टाइममा? अब सबभन्दा खुसी चाहिँ के लाग्छ भन्दा चाहिँ त्यो नानीहरू टिल टुडे जुन चाहिँ बेसी मसँग कन्टिन्युसली गरेर नानीहरू चाहिँ दे आर भेरी अनेस्ट, एकदम अनेस्ट। नेगेटिभ भन्ने चाहिँ तपाईँको त्यो खाने सिग्रेट के गर्दा त उसको छेउमा पनि छैन। अन्त अहिले मलाई यस्तो लाग्छ कि एउटा सुपर ह्युमन बनाउन सके जस्तो लाग्छ। दिस इज थिङ्स आजको दिन चाहिँ सबभन्दा एउटा राम्रो ह्युमन बिङ बनाउनु। यस एक्ज्याक्टली। यो चाहिँ अब मलाई ट्रेनिङ छैन, तर अब यो म तपाईँलाई एउटा इक्जाम्पल एउटा भन्नु चाह्यो। यो टिचिङमा चाहिँ के हुँदो रहेछ भने चाहिँ एउटा टिचिङ चाहिँ भित्रबाट हुनुपर्ने छ। तपाईँ पर्फेक्ट होस् नहोस्, तपाईँको प्रोनाउन्सिएसन ठिक हो कि स्पेलिङ ठिक हो कि गर्नुहोस्, भित्रबाट चाहिँ टिचर हुनुपर्ने चाहिँ मैले अनुभव साथी। एउटा नानी थियो बदमास, हाम्रो टिचर्स डेको टाइममा तपाईँको त्यो पैसा उठाएको रहेछ, त्यो पनि उडाइदिएछ। मामा चाहिँले सिस्नो लगाएर पिट्यो। दाजु चाहिँ तपाईँको म्याराथन रनर थियो, तपाईँको आइटिबिपीको गोल्डन जुब्लीमा 50,000 रन रहेको थियो, उस आर्मीमा थियो। अब त्यो नानी एकदमै बदमास। तर एक दिन हाम्रो स्कुलमा एनुअल फङ्सनको प्रोग्राम हुँदै थियो, अन्त मलाई एउटा इक्विपमेन्ट चाहियो, गएको त त्यो नानी इन्चे स्कुलमा थियो, क्लास 9मा। म हाफ इयरली इक्जाम हुँदो रहेछ, त्यो म गणेश टकमा पुग्दाखेरि त्यो नानी त्यहाँ थियो। म गाडी रोकेर घर जाने भन्दा त मुक्त लट्टिरहेको छ। त्यो नानी त पुरै मतलब ड्रग्समा रहेछ। त म त पुरै भित्रीबाट क्या गिल्टी महसुस भयो। कहाँ चाहिँ कमी भयो, यो त बच्चादेखि मेरै स्कुलबाट गएको एकदमै भएन। मलाई त पुरा यति साह्रो डिस्टर्ब भयो। साथीहरूले पनि के भयो तिम्रो यसो छ भने अब
यस्तो यस्तो भयो भन्दा ग्राममा एकजना हाम्रो आर्थिक ग्राममा हुनुहुन्थ्यो, तिमीले भन्थ्यौ त 5 केजी दुध हलायो 5 केजी घिउ आउँदैन भनेर 1 चम्ची आउँछ। अब त्यो बिग्रेको सम्झिन होइन, यो नानी त सानोदेखि मैले तयारी गरेको। मलाई एउटा एकदमै त्यो डिस्टर्ब भएको थियो। 2 डेज बादमा हामी यसरी वर्कआउट गरेर स्ट्रेचिङ गर्दै सकेर बसेर त्यो नानी आयो, फुटबलको बुट लिएर आएछ। अन्त मैले उसलाई कराएँ, तिमी यहाँ के गर्नु आएको भनेर। आँखा यस्तो फुकायो मलाई। अन्त मैले भने तिम्रो आमा 6 जना नानी जन्मायो, आपा यसो एक्सिडेन्ट गरेर डेथ भयो, आमाले यस्तो राम्रोसित हुर्कायो है, कुनै बाउ दुईजना प्यारेन्ट्स भएको जस्तै गरेर तिमीले हुर्कायो। तिम्रो दादाले त गाउँको नाम रोसन गर्यो, यस्तो आइटिबिबीको यस्तो कम्पिटिसन हाफ म्याराथन जितेर 50,000 जितेर हामी गाउँमा उसलाई खादा लगायो, यसरी गऱ्यो। सो तिमीले के गरेको भन्दा भन्दा म त रुइपठाएछ। त्यो नानी सबै रोयो। त्यहाँदेखि उसले जुत्ता ठक्कै झार्यो, सर आइन्दा हुँदैन भन्यो। राइट नाउ हि इज इन द इन्डियन आर्मी। हिजो अस्ति उसको मामाले मलाई भन्दै थियो, ओ मन कस्तो छ भने अलिक ठाङठाङ ठुङ्ठुङ हुँदैछ है, अलिक जोगिनै हो र मामा, अलिक फौजमा गएको अलिक गोलीसोलीको यस्तो आवाज सुन्यो भने त मजा आउँदैन भनेर। सो दिस इज थिङ्स के यो भित्रबाट चाहिँ एउटा मलाई अहिले के लाग्छ भन्छ, मैले उसको पापाको जग्गा रोल प्ले गरेछ। दिस इज थिङ हामी सबैले अब यो सबैको अब जस्तो यो सक्सेस यो सबै एमेचर एथलेटिक एसोसिएसनको तपाईँको टिमले डोनेसन मागेर सालै पछि कन्टिन्यू पछि नगरेको भए पहिला त म फ्रेङ्कली कुरा म नानीहरूलाई पैसाको लागि पैसा पाउँछ भनेर कुदाउँथ्यो, एउटा लोभ। हजुर हजुर, पैसा पाउँछ मेडल पाउँछ, पैसा पाउँछ। आज मेरो गाउँमा तपाईँ एकै हेर्नुहोस् कि तपाईँ घर घरमा यति राम्रो सजाएको छ। मैले एमेचरको सरहरूलाई अपिल गरेको नि, तपाईँ एक दिन डिप्रेसन छ, फ्रेस हुनु लाग्यो भने चाहिँ गाउँमा हिँड्नुहोस्। तपाईँ त्यो त मेहनत गरेको तपाईँको मेडल चाहिँ सजाएर राखेको छ। दिस इज थिङ्स। तपाईँको त्यो एउटा सेटिस्फ्याक्सन भयो है, तपाईँले एउटा कुनै ट्रेनिङ बिना नानीहरूलाई सिकाउनु भयो र अहिले आएर पहिला कोही बेला हुने गर्थ्यो म्याराथन र त्यो भयो बिर्सियो। सोसाइटीमा म्याराथन भन्ने एउटा डिपली गएको हामीलाई पनि थाहा थिएन है, र अहिले आएर यो एउटा एकदमै प्रचलित स्पोर्ट्सको रूपमा अगाडि आएको छ र सिक्किममा पनि अहिले धेरै आएर एउटा प्रोफेसनली रूपमा पनि अगाडि आएको छ। नयाँ टेक्नोलोजीको लाई अपनाउनु पर्ने कुराहरू पनि आएको छ। कसरी हेर्नुहुन्छ त्यो टाइम र यो अहिलेको जुन नयाँ तरिकाले सिक्किममा यो म्याराथनलाई लिएको छ नि, तपाईँको कस्तो, तपाईँले कसरी हेर्नुहुन्छ यो कुरालाई, कस्तो अनुभव सार्न चाहनुहुन्छ? यो तपाईँको अहिले त हाम्रो जस्तो इन्फ्रास्ट्रक्चर पनि अब ऋषिथाङमा हामीले ट्र्याक एन्ड फिल्ड गर्नु पऱ्यो भने चाहिँ आफू गएर गर्दैछौँ होइन। त्यो तपाईँको अब उहिले मैले त्यो स्कुल नेसनल जाँदा त रोड रनिङमा निर्भर थियो। आज त हामीले गएर हामी हिजो अस्ति हामी यहाँ स्टेटको मिट हुँदाखेरि 1 मन्थ जति हामी गाडीमा गएर कन्टिन्यू प्र्याक्टिस गर्दै थियो। सो त्यो छ। अन्त मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ जुन चाहिँ एउटा हामी एथलिट बनाउँछौँ भने चाहिँ यो सानैमै हामीले ट्यालेन्ट हन्ट गरेर उनीहरूलाई तयारी गरेर मात्रै तपाईँको एज पुग्दाखेरि चाहिँ उसले त्यो तपाईँको सिक्नु नपर्ने गरेर कुनै पनि स्किल हामी उनीहरूलाई त्यो मसल पनि बिल्डअप विथ स्किल चाहिँ उनीहरूकोमै पर्फेक्ट हुनु पऱ्यो। सो द्याट उसको पर्फर्मेन्स दिने टाइममा चाहिँ उसले सिक्छ, अन्त डेलिभर गर्ने टाइममा बुढो हुन्छ। यो चाहिँ सबभन्दा हाम्रो मतलब ड्रब्याक छ। प्यारेन्ट्सलाई पनि रङ कन्सेप्ट चाहिन्छ। स्पोर्ट्समा तपाईँको आजको दिन फ्युचर छैन भनेर त कुरै आएन। भनेपछि जुनै पनि ट्रेनिङ सानो एकदमै चाइल्डहुडदेखि नै लिनुपर्ने। हजुर, सँगै तपाईँको सँगै जानु सक्छ, एकाडेमी पनि जानु सक्छ, स्पोर्ट्समा पनि सँगै जानुपर्छ। र त्यति हो। एउटा अब कोचिङ प्रपरली एउटा एथलिट बनाउँछ भने चाहिँ हाम्रो स्टुडेन्ट, प्यारेन्ट्स एन्ड कोच तीनजनाको चाहिँ कम्बिनेसन चाहिँ हुनैपर्छ। एकदमै हुनै सक्दैन। न त हाम्रो मेरो लाइफमा यस्तो भएको थियो, राम्रो नानीहरू निस्किएको थियो प्यारेन्ट्स सपोर्ट गर्दैन। के सामानभन्दा किन्थ्यो, त्यस्तो हालत पनि भएको छ। सामानभन्दा किन्थ्यो, अब के गर्नु, मान्दैन, हुँदैन, त्यहाँदेखि झगडा गर्ला जस्तो हुन्छ नि। सो दिस इज थिङ्स के अब आजको यस्तो हाम्रोमा क्वालिफाइड थुप्रो छ। अब त तपाईँको फिजिकल एजुकेसनमै म देख्दैछु डक्टरेटहरू हाम्रो सिक्किममा आएको छ। सो
सो अब राम्रो छ फ्युचर है। अब तपाईँले धेरै तपाईँको योगदानहरू विषयमा तपाईँको अनुभवमा साट्नुभयो है। र अन्तिम प्रश्न भन्दा पनि के मेसेज दिन चाहनुहुन्छ विशेष गरी है तपाईँको अन्तिम मेसेज नानीहरूलाई, प्यारेन्ट्सहरूलाई र जति पनि स्पोर्ट्स लभरहरूलाई के भन्न चाहनुहुन्छ? र तपाईँ अहिले अब धेरै अघिदेखि आफू स्पोर्ट्समा हुँदाखेरि तपाईँको आफ्नो पर्सनल लाइफमा हेल्थ वाइज कस्तो प्रकारको बेनिफिटहरू भइरहेको छ, सानो छोटकरीमा भनिदिनुहोस् न। अब आजको म हिजोअस्ति देखेको हाम्रो धेरै अफिसर अन्डर सेक्रेटरी लेभलको उहाँहरू पनि म्याराथनमा पार्टिसिपेट गर्दै गर्छ। उनीहरू पनि हेल्थ कन्सियस देख्यो र हाम्रो अब हाई टाइम भयो। अगर हामीले अघि भनेको जस्तो नानी थुप्रो जन्माउँदैन, कम्ती जन्माउँछ। फिट एन्ड फाइन र देशको सामान्य गर्ने भने त स्पोर्ट्ससँगै लानु पऱ्यो। हामीले सकेपछि चाहिँ तपाईँको एउटा स्पोर्ट्स हस्टल चाहिँ सानो एजदेखि नै हामीले ट्यालेन्ट हाउन्ट गरेर लगेर जानु पऱ्यो भने सिक्किम चाहिँ यति भगवान्ले आशीर्वाद दिएको ठाउँ हो। यहाँ त अर्जुन अवार्ड कति छ, विदाउट इन्फ्रास्ट्रक्चरमा यति थुप्रो प्लेयर्सहरू छ भने चाहिँ उहाँहरू पनि वेल एक्सपिरियन्स छ। उहाँहरूको अहिले हाम्रो नेसनल लेभलको प्लेयर्सहरू छ, अनुभव थुप्रो छ। कसरी इन्टरनेसनलमा एक्सपोजर कसरी पाउँछ। अब त हामीलाई रिसोर्सको त कमी छैन, हाम्रो कमी छ भने चाहिँ हाम्रो इच्छा शक्ति, विल पावर। हजुर, आज यस्तो लाग्छ म्यागीको जमाना छ, 2 मिनट पकायो खायो गयो। अब त्यो ढेँडो पकाउने जमाना गएको जस्तो लाग्छ। यसले चाहिँ लामो लाँदैन। योपालि पेन्डेमिकमा हामीले देख्यौँ स्पोर्ट्स खेल्ने मान्छेले भेट्यो इट्स नथिङ। मलाई भेट्यो, पोजिटिभ भेट्यो, मैले स्ट्रगल गरेँ आएँ भनेर। कतिजना बित्यो, उहाँहरू वर्कआउट गर्नु हुन्थेन, बडीलाई साउन्ड राख्थेन। सो अब त एउटा हामीलाई एउटा सङ्केत पनि भयो कि हेल्थ इज इम्पोर्टेन्ट। एन्ड सबभन्दा अब म प्यारेन्ट्सलाई अपिल के गर्छु भने चाहिँ नानीलाई चाहिँ विकली कमसेकम आफू पनि बाहिर वक गर्दै हिँडेर 1 किलोमिटर 2 किलोमिटर हिँड्नुहोस्। त्यहाँदेखि इन्भाइरोमेन्टसँग इन्ट्रोड्युस गर्नुहोस्। त्यहाँदेखि उनीहरूलाई यो आफ्नो चिरोटो के हो त्यो पनि चिन्छ। यो के भन्छ जङ्गलको बारेमा पनि जानकारी हुन्छ, चराचुरुङ्गी बारेमा पनि हुन्छ। एन्ड नट ओन्ली द्याट फ्रेस पनि हुन्छ। आजको दिन चाहिँ हामी रुममा टिभी दियो, ल्यापटप दियो, र त हाम्रो के भन्छ तपाईँ समय छोटो गरेको जस्तो लाग्छ। यसमा चाहिँ अलिकति फोकस गऱ्यो भने चाहिँ हाम्रो त अब नेचरली हाम्रो नेचर त ब्युटिफुल छ। अझै ब्युटिफुल हेल्दी मान्छे पनि हाम्रोमा त्यो बाँचिन्छ। स्पोर्ट्सले आफ्नो हेल्थलाई पनि एउटा एक्ज्याक्टली फिट राख्ने अब मेरो आफ्नो हेऱ्यो भने अहिलेसम्म भगवान्को कृपाले कुनै पनि यस्तो प्रब्लम छैन। अब 59 एज पुग्यो, आइ एम फिट। कुनै दबाई पनि छैन, केही पनि छैन, कुनै रोग पनि छैन। हजुर, रोग पनि छैन। धेरै धेरै बधाई यसको निम्ति। र तपाईँले हामीलाई जुन समय दिनुभयो र जति पनि नानीहरूलाई इन्करेज गर्ने र प्यारेन्ट्सहरूलाई एउटा जुन सुझावहरू तपाईँले दिनुभएको छ, यो हामी आशा गर्छौँ तपाईँले यो जुन हाम्रो यो एपिसोड हेरेर तपाईँले यहाँबाट धेरै कुरा सिकेर आफ्नो जीवनमा तपाईँले यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। र यस्तै प्रकारको अन्य व्यक्तित्वहरूको इन्सपायरिङ अन्तर्वार्ताहरू लिएर तपाईँहरू समक्ष हामी फेरि पनि उपस्थित हुनेछौँ। सहयोगी रोमन गुरुङको साथमा कविता शर्मा।